Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबी मै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा एमसीसी पारित गराएर सरकारले एउटा महत्त्वपूर्ण काम गरेको छ। शेरबहादुर देउवाको नेतृत्व सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा ख्याति कमाएको छ, विश्वास आर्जन गरेको छ। त्यसैले आजको कार्यक्रममा हामी यो एमसीसी हस्ताक्षर गरेर पारित गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व नेपाली कांग्रेसका प्रभावशाली नेता, सूचना सञ्चार मन्त्री र सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीसँग म विशेष कुराकानी गर्छु। मन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँलाई बधाई र सफलता शुभकामना दिन चाहन्छु। एमसीसी पारित गराउनु भयो। एमसीसी हामी सबैको प्रयत्नले पारित भएको छ। धेरै गाह्रो भयो नि, तपाईँलाई सकस भयो नि। एमसीसी त नेपाल र नेपालीको हितमा छैन भने यत्रो ठुलो बहस भयो, तर तपाईँले पारित गराउनु भयो। किन भन्नुहोस् त, के कारणले? एमसीसी यो मुलुकको विकासको निमित्त एउटा कोसेढुङ्गा हुन सक्दछ भन्ने कुरा अबका दिनमा प्रमाणित हुँदै जानेछ। र अहिले जसरी समाजलाई ध्रुवीकृत गर्ने एउटा दुष्प्रयत्न गरिएको थियो, त्यसलाई चिर्न आज हामी सबै सफल भएका छौँ। र यसको एमसीसी पारितसँगै अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपालको साख बढेको छ, विश्वसनीयता बढेको छ र नेपालको विकासमा यसले नयाँ अध्याय प्रारम्भ गर्नेछ। त्यसैले एमसीसी हाम्रो नेपाल र नेपालीको हितका निमित्त यो केन्द्रित छ। होइन मन्जु, अब तपाईँले 2017मा वासिङटन डीसीमा गएर जसरी हस्ताक्षर गर्नुभएको थियो एमसीसी परियोजना अगाडि बढाउने भनेर, तपाईँलाई कार्यान्वयन गर्नको लागि, पारित गराउनको लागि संसदबाट 4.5 वर्ष लाग्यो। यो 4.5 वर्षमा धेरै किसिमको एमसीसीको बारेमा विवादहरू भयो, द्वन्द्वहरू भयो, आरोप प्रत्यारोप पनि भयो होइन। र कतिपयले के भने भन्दाखेरि अमेरिकाले नेपालमा अब सैन्य गठबन्धनमा आफूलाई प्रवेश गराउनको लागि, सेना अमेरिकन नेपालमा ल्याउनको लागि यो एमसीसी चाहिँ दियो अनुदान भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? यसका पछाडिका रहस्यहरू बताउनु सर्वप्रथम। अब यो पुरानो कुरा भइसक्यो ऋषिजी। अब यसलाई नेपाली जनताले बिस्तारै बुझ्दै जानेछन् र केही समूहले, केही व्यक्तिहरूले आग्रहको आधारमा मनगढन्ती काल्पनिक कुरा गरेर यति ठुलो ग्रान्ट, नेपालकै इतिहासमा सबैभन्दा ठुलो ग्रान्ट र सबैभन्दा पारदर्शी ग्रान्टलाई जसरी एउटा डिसइन्फर्म गरेर यसको कुप्रचार गरिएको थियो, त्यो अब त्यो फेज समाप्त भएर गएको छ। अब हाम्रो दायित्व 5 वर्षभित्रमा यसलाई पुरा गरेर यसबाट नेपाली जनताले पाउने जुन विकासको प्रतिफल छ, त्यो प्रतिफल हामीले नेपाली जनतालाई पुर्याउनु पर्दछ। त्यो चुनौतीका निमित्त जसरी अहिले एमसीसी पारित गर्दाखेरि जनताले चुनेको सर्वोच्च निकाय सार्वभौम संसदमा जसरी एक किसिमको करिब करिब राष्ट्रिय सहमति निर्माण भयो, त्यस्तै गरेर यसलाई कार्यान्वयन गर्नका निमित्त हामी सबैले सहमति गरेर 5 वर्षभित्रमा हाम्रा विकासका परियोजनाहरू कार्यान्वयन गर्ने क्षमता हामीसँग छ भन्ने कुरा देखाएर विश्वलाई पनि अझै हामीले विश्वस्त बनाउनु जरुरी छ
र देशमा पनि जति पनि परियोजनाहरू छन्, जस्तो भन्नुहोस् न, तपाईँ त कृष्णप्रसाद भट्टराईको तपाईँ पनि एउटा प्रशंसक हो। मेलम्ची त्यो बेलादेखिको मेलम्ची अहिलेसम्म मेलम्ची कथाइमा भएको छ, अब त्यो आउने तर्खरमा छ। तर यो परियोजना जो ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक स्तर उन्नतिका निमित्त यो केन्द्रित छ, यसलाई हामीले 5 वर्षभित्रमा पुरा गरेर खास गरेर विद्युतको क्षेत्रमा यसले नयाँ फड्को मार्नेछ र त्यो फड्को मारिसकेपछि यसको विरोध गर्नेहरूले पनि थाहा पाउनेछन् कि हामी के को आधारमा कहाँ उभिएर के परिकल्पना गरेर हामी एमसिसीको बारेमा जनतालाई गलत रूपले तस्बिर प्रस्तुत गरिरहेछौँ भन्ने कुरा उनीहरूले पनि त्यो दिन महसुस गर्ने दिन आउँछ। तर पछिल्लो समय तपाईँले जसरी अनुमोदन गराउनुभयो व्याख्यात्मक रूपमा छ नि, किन घोषणा गर्नुभयो भन्नुहोस् त? यो आवश्यक थियो र? तपाईँले वासिङटन डिसीमा जाँदाखेरि त्यस्तो किसिमको गलत सम्झौता गरेको हो र? काङ्ग्रेस पार्टी स्पष्ट थियो, हामी सत्तामा हुँदा होस् या सत्ता बाहिर हुँदा होस्, एमसिसी परियोजना यो नेपालको हितमा छ, नेपाली जनताको हितमा छ, यो चाँडोभन्दा चाँडो कार्यान्वयनमा जानुपर्छ भन्ने कुरामा काङ्ग्रेस स्पष्ट थियो। र अहिले जुन किसिमले यो 4 वर्ष 4.5 वर्ष यो आर्थिक परियोजनालाई जसरी गिजोलियो र जसरी यसलाई भ्रमित गर्ने प्रयत्न गरियो, त्यसका निमित्त थप व्याख्या जुन कुरा तपाईँको अर्थ मन्त्रालयले केही दिन अगाडि एमसिसीलाई सोधेको थियो, तिनै कुराहरूको थप व्याख्या हामीले पार्लियामेन्टबाट गरेका छौँ। यसले पनि सबैलाई एक ठाउँमा उभिनका निमित्त एउटा आधारको रूपमा यो भएको हुनाले यो व्याख्यालाई चाहिँ यसमा नयाँ कुरा व्याख्या तपाईँले हस्ताक्षर गर्दाखेरि जुन किसिमको स्पिडमा गर्नुभएको थियो त्यसमा तलमाथि गर्नको लागि तपाईँहरू तयार भएको हो, त्यसमा तपाईँहरूले संशोधन गरेको हो? त्यसमा होइन ऋषिजी, यो व्याख्या किन र के लागि? यो व्याख्या र तपाईँको चाहिने एमसिसीको जुन स्पिरिट हो त्यसमा कुनै फरक छैन। तर रामचन्द्र पौडेलले भन्नुभएको छ व्याख्यात्मक घोषणा औचित्य नै थिएन, तर प्रचण्ड र माधवका नेपालको फेस सेभिङको लागि उहाँहरूलाई अवतरण गर्न सजिलो होस् राजनीति रूपमा अहिले जसरी उहाँहरू समस्या पर्नुभयो त्यसैले हामीले गरेको हो भनेर भन्नुभएको छ। त्यसमा सत्यता छ? यसमा यसरी बुझौँ, मैले योभन्दा अगाडि पनि बार बार सञ्चार माध्यम मार्फत भनिराखेका थिएँ कि प्रधानमन्त्रीजी यसमा अधिकतम सहमतिका साथ संसदबाट यो अनुमोदन होस् भन्ने प्रधानमन्त्रीको चाहना थियो र अधिकतम सहमति करिब सबैको सहमतिमा यो पारित भएको छ। त्यसैले गर्दाखेरि यो व्याख्या गरेर यो व्याख्याले यसलाई सबैलाई एक ठाउँमा जुटाउनका लागि सहयोग गरेको हुनाले यो यसमा चाहिँ धेरै टिक्का टिप्पणी गर्नु, धेरै यसमा चाहिँ के भन्ने अनेक किसिमका तर्कहरू गरिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन। त्यसो व्याख्यात्मक घोषणा तपाईँहरूको आज बाध्यता हो, सरकारको लागि हो, गठबन्धनलाई बचाउनको लागि? त्यो बिन्दुमा आउँदाखेरि सबैजना सहमत हुन्छ भनेदेखि त्यो बिन्दुमा जाँदाखेरि कुनै न एमसिसीलाई हानि छ, न मुलुकलाई हानि छ, न हामीलाई हानि छ। त्यसैले गर्दाखेरि यो सबैको सहमतिमा ल्याउने बिन्दुका निमित्त व्याख्या जुन गरिएको छ त्यो व्याख्या छ। त फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, एमसिसीको जुन लेटर एन्ड स्पिरिट छ त्योभन्दा फरक व्याख्या छैन। त्यसमा जसरी तपाईँले वासिङटन डिसीमा सम्झौता गरेर आउनुभयो त्यही अनुसार अहिले तपाईँले व्याख्यात्मक घोषणा गर्नुभएको छ, त्यसमा तलमाथि भएको छैन? सैन्य गठबन्धनको कुरा गर्दाखेरि छैन, इन्डो पेसिफिकको कुरा गर्दाखेरि, बौद्धिक सम्पत्तिको कुरा गर्दाखेरि, लेखा परीक्षणको कुरा गर्दाखेरि त्यसमा तपाईँले तलमाथि गर्नुभएको छैन? केही तलमाथि छैन। त्यति मात्रै होइन, इन्डो पेसिफिक, बौद्धिक सम्पत्ति, त्यसपछि यहाँ कस्तोसम्म प्रचार गरियो भनेदेखि ट्रान्समिसन लाइनले जति जग्गा ओगट्छ त्यो सबै एमसिसीको हुन्छ, अमेरिकाको हुन्छ भनेर पनि भनियो। ती सबै गलत कुराहरू हुन् र त्यसको बारेमा एमसिसीसँग जुन अर्थ मन्त्रालयले सोधेको छ ती बुदाहरू तपाईँले पल्टाएर हेर्नुहोस्, त्यसमा स्पष्टताका साथ कुराहरू राखिया छन्। त्यो यो व्याख्या र एमसिसीको स्पिरिट र लेटरसँग कुनै भिन्नता छैन। होइन, तपाईँले 12 बुद्धे जुन व्याख्यात्मक घोषणा गर्नुभएको छ नि, यसले गर्दाखेरि नकारात्मक सन्देश गयो नि जनताको बिचमा त एमसिसीलाई लिएर? कमजोरी देखियो नि त सरकारको? कमजोरी यसमा छँदै छैन। हामी राष्ट्रिय एकताको खिलाफमा, हामी
मुलुकको भौगोलिक अखण्डताको खिलाफमा, हामी राष्ट्रिय स्वाभिमानको खिलाफमा, हामी सबै नेपालीलाई एक ठाउँमा अगाडि बढाएर लिएर जाने कुरामा विमति कहाँ छ र? विमति काहीँ छँदै छैन। र तपाईँले यसलाई, मैले अघि पनि भने र म फेरि पनि भन्न चाहन्छु, यसमा धेरै अब हाम्रो समय खर्च गर्ने भन्दा पनि यसलाई समय सीमाभित्रमा कार्यान्वयन गरेर जुन विकासका प्रति जनताको अभिलाषा छ, चाहना छ र जुन हाम्रो आवश्यकता छ त्यो परिपूर्ति गर्ने दिशामा हामी चाहिँ अग्रसर हुनुपर्दछ। र अब यो एमसीसी पास भइसकेपछि तर भ्रमहरू त अझै पनि कायमै छ नि जनताको बीचमा। दलका नेताहरू गएर अझै पनि भनिरहेका छन् कार्यान्वयन गर्न हुँदैन, यो राष्ट्रघाती हो भनेर। विरोध त भइरहेछ। ती भ्रम आफै चिरिँदै जानेछन् र एमसीसी जब कार्यान्वयनको चरणमा पुग्छ त्यसपछि हाम्रो समाजले एमसीसी कस्तो रहेछ भन्ने कुरा त्यसपछि अझ बढी महसुस गर्छ। तपाईको अहिले 46 भन्दा बढी देशमा एमसीसी परियोजना अन्तर्गत कामहरू भइरहेका छन्। ती देशले आर्थिक लाभहरू लिइराखेको अवस्था छ। अब मङ्गोलिया जस्तो देश, इन्डोनेसिया जस्ता देशहरूले दोस्रो चरणमा एमसीसी गइराखेका छन्। त्यसैले गर्दाखेरि यो एमसीसीले हाम्रो विकासका निमित्त एउटा ढोका खोलिदिएको छ। अब यदि एमसीसी हामीले पास गर्न नसकेको भएदेखि अरुण थर्ड हामीले गुमाउँदाखेरि जसरी मुलुक अन्धकारमा बस्नु पर्यो, राष्ट्रिय अर्थतन्त्रमा यसले जुन किसिमको नकारात्मक प्रभाव पार्यो, त्यस्तै अहिले एमसीसी हामीले पारित गर्न नसकेको भएदेखि हाम्रो विश्वसनीयता विश्वमा गुम्ने थियो र हाम्रो विश्व समुदायले र खास गरेर अमेरिकाले नै 7 दशकदेखि हामीलाई जुन विकास साझेदारीको रूपमा महत्त्वपूर्ण हिसाबले सहयोग प्रदान गर्दै आएको थियो, ती सबै बन्द हुने थिए र हामीलाई हाम्रो विकासका निमित्त धेरै लामो समयसम्म नकारात्मक सन्देश र नकारात्मक परिणाम हामीले भोग्नु पर्थ्यो। त्यसबाट हामी जोगिएका छौँ र यसलाई जोगाउनका निमित्त प्रधानमन्त्रीले जुन दृढताका साथ, जुन अठोटका साथ र जुन उच्च सुझबुझका साथ यो योजनालाई करिब राष्ट्रिय सहमतिमा पारित गराउने जुन आफ्नो नेतृत्व प्रदर्शित गर्नुभएको छ, यसबाट आगामी दिनमा हामी हाम्रो मुलुकलाई लाभान्वित गर्ने दिशामा अग्रसर हुनुपर्छ। त्यसो भए एमसीसी कार्यान्वयनमा चुनौतीहरू, अप्ठ्याराहरू के छ? बाधा अवरोधहरू आउला नि कार्यान्वयन गर्नको लागि, त समस्याहरू आउला नि। सरकारको प्रवक्ता तपाईँ, देशको एउटा सफल व्यक्ति तपाईँ, बताउनु जनतालाई। आज बाधा व्यवधानहरू आउन सक्छ, तर ती बाधा व्यवधानहरूलाई हामीले हटाएर एमसीसी परियोजनालाई जो ट्रान्समिसन लाइनसँग केन्द्रित छ, जो अन्तर्राष्ट्रिय स्तरको सडक निर्माणसँग केन्द्रित छ, त्यसलाई समयमै पुरा गर्नुपर्दछ। 5 वर्षभित्रमा तपाईँहरू पुरा गर्न सक्नुहुन्छ यो परियोजना? हामी सबै एक ठाउँमा उभिएर यसलाई पुरा गर्नुपर्छ। यो राष्ट्रको हितमा छ, यो जनताको हितमा छ र मुलुकको गरिबी निवारणमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ र यो हाम्रो पूर्वाधार विकासमा, पूर्वाधारको निर्माणमा यो रकम खर्च हुन्छ। यो चाहिँ दीर्घकालसम्म मुलुकलाई आर्थिक लाभको तर्फ अग्रसर गराउने हुनाले हामी सबै एकजुट भएर हामी अगाडि बढ्नुपर्छ र यसलाई सफल गराउनुपर्छ। त्यसो व्याख्यात्मक घोषणा अमेरिकाले मान्छ? अमेरिकाले तपाईँहरूको कुरालाई स्वीकार्छ, तपाईँहरूको प्रस्तावलाई? तपाईँले त भन्नुभएको छ संसदबाट सार्वभौम सम्पन्न संसदले गरेको पारित गरेर जाँदाखेरि जुन किसिम 12 बुँदे तपाईँले लेखेर दिनुभएको छ नि व्याख्यात्मक घोषणा, क्या त्यो अमेरिकाले मान्छ? तपाईँलाई विश्वास छ अमेरिकाले स्वीकार्छ तपाईँहरूको प्रस्ताव? ऋषिजी, तपाईँ यति उच्च स्तरको पत्रकारिता गर्नुहुन्छ। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएर भन्छु, यो 12 बुँदा र एमसीसीको लेटर र स्पिरिटमा कुनै भिन्नता छैन। त्यसो भए अमेरिकाले नमाने पनि यो कार्यान्वयन हुन्छ? अब कुनै भिन्नता छैन भने त यो कार्यान्वयन हुन्छ। कार्यान्वयनको दिशामा अब होइन, अमेरिकाले शर्तहरू राख्न सक्छ नि त। तपाईँहरूले व्याख्यात्मक घोषणा गर्नुभएको छ, त्यसलाई अमेरिकाले अस्वीकार गर्न सक्छ नि। फेरि समस्याहरू त आउला नि। यस विषयमा समस्या आउँछ भन्ने मलाई लाग्दैन। कुनै पनि समस्या आउँदैन त्यसो भए? मलाई लाग्दैन त्यो। त्यसो भए नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकन विदेश मन्त्रीको बीचमा टेलिफोन वार्ता भयो। वार्तामा के भयो अब जनतालाई बताउनुहोस्।
एमसिसी कार्यान्वयनको बारेमा अथवा अहिलेको आगामी नेपाल अमेरिका सम्बन्धको बारेमा के भयो कुराकानी? अब वार्ताको बारेमा विदेश मन्त्रीजीको जुन ट्विट आएको छ त्यो ट्विट सार्वजनिक भएको छ। त्यो ट्विटमा खास गरेर अहिले युक्रेनको बारेमा वार्ता भएको कुरा आएको छ। त्यसमा नेपालले पनि युक्रेनलाई किन समर्थन गर्यो, के कारणले? हामी कुनै पनि देशको स्वतन्त्रता सार्वभौमिकताको पक्षमा हामी उभिन्छौँ। त्यसैले गर्दाखेरि युक्रेनमा जुन किसिमको अहिले हमला भएको छ त्यसको बारेमा केन्द्रित भएर वार्ता आएको कुरा विदेश मन्त्रीकै ट्विटबाट चाहिँ सार्वजनिक भयो। तर नेपालको प्रधानमन्त्री के भन्नुभयो त शेरबहादुर देउवाले अमेरिकन विदेश मन्त्रीलाई? एमसिसीको बारे केही कुराकानी भएन? विदेश मन्त्रीले हाम्रो प्रधानमन्त्रीलाई फोन गर्नु नै यो एउटा हामीप्रतिको महत्त्व हो। निश्चय नै उहाँ कुराहरू भयो होला, कुराकानी भयो दुई देशबीचको सम्बन्धलाई कसरी लिएर जाने, एमसिसी कार्यान्वयन गर्ने बारे। दुई देशबीचको सम्बन्धलाई कसरी अझ प्रगाढ बनाएर लिएर जाने, हामीले हाम्रो विकास साझेदार अमेरिकालाई अझ बढी कसरी हाम्रो विकासमा अरू उसको चाहिँ सहयोग हामीले प्राप्त गर्ने, यिनै कुराहरूमा देशकै हितको बारेमा। त्यसो अमेरिकाले एमसिसीको स्वागत गर्यो होइन, समर्थन गर्यो, तपाईँहरूको प्रस्तावलाई स्वीकार्यो। मेरो भनाइ व्याख्यात्मक घोषणालाई उनीहरूले मान्यो। मैले ऋषिजीलाई भनिसकेँ होइन, ठ्याक्कै भनिदिनुहोस्, नेपाल सरकारको प्रस्तावलाई अमेरिकाले माने कि माने? मेरो प्रश्न त्यहाँनिर। एमसिसीको स्पिरिट र लेटर अनुसार हामीले संसदबाट करिब सबै दलको सहमतिमा यो अनुमोदन गराएका छौँ, अनुमोदन भएको छ। यसलाई सबैले स्वागत गर्नुपर्छ र यो स्वागत योग्य होइन। सबैले स्वागत गरेको छ, एमाले पनि स्वीकार्यो होइन। केपी शर्मा ओलीले हिजो भन्नुभयो एमसिसी हाम्रो देशको हितमा छ, हामीले कार्यान्वयन गर्नुपर्छ। सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँमा आएको छ आजको दिनमा, यो राम्रो कुरा हो। अझ हामी चाहन्थ्यौँ कि उहाँहरूले यो विशेष राष्ट्रिय महत्त्वको विषय भएको हुनाले उहाँहरूको विरोधलाई कायम राख्दै यसमा उहाँहरूको पनि धारणा आएको भए अझ राम्रो हुन्थ्यो। त्यति कुरा हुन सकेन, तर उहाँहरूले जुन किसिमले यसलाई पारित गर्नका निमित्त उहाँहरूको अहिले केपी शर्मा ओलीकै जुन वक्तव्य आएको छ, यसले एमसिसी एउटा हाम्रो राष्ट्रिय सहमतिको विषयवस्तु भएको कुरा हाम्रो समाजले छलङ्ग रूपले अहिले बुझेको छ। संसदबाट अनुमोदन गर्दाखेरि नेपालको ऐन कानुनभन्दा विपरीत अमेरिका गयो भने खारेज हुन्छ भने तपाईँले किन भन्नुभयो त? एमसिसी खारेज गर्न किन चाहनुभयो त तपाईँहरूले? के अरे सही गरेको कपी तपाईँसँग होला, त्यो कपीमा तपाईँले त्यही भन्नुभएको छ। त्यो कपीमा एक महिनाभित्रमा त्यो कपी नेपालले रद्द गर्न चाह्यो भने गर्न सक्छ। त्यो कपीमा तपाईँले जुन किसिमका अहिले आशंकाहरू समाजमा उठाइराखेका छन् नि, त्यस्तो कुनै कुरा नेपाल सरकारले महसुस गर्यो भनेदेखि नेपाल सरकारले 30 दिनको म्याद दिएर यसलाई चाहिँ रद्द गर्न सक्छ। तर हामीले विकास परियोजना हाम्रै आग्रहमा हामीले छनौट गरेको परियोजना हामीले रद्द गर्ने होइन, यसलाई कसरी समयमा सम्पन्न गरेर जनतालाई यसबाट लाभान्वित गर्ने त्यस दिशामा अब हाम्रो सोच केन्द्रित हुनुपर्छ। त्यस दिशामा तपाईँको यो लोकप्रिय प्राइम टिभी पनि त्यस दिशामा केन्द्रित हुनुपर्दछ। तपाईँहरूले एमसिसी पारित गराउँदाखेरि यदि नेपालको ऐन कानुनभन्दा विपरीत गएर अमेरिकाले छ नि काम गर्यो भने हामी यो परियोजना रद्द गर्छौँ भनेर भने हो नि? त्यो स्पष्ट रूपमा सम्झौतामै नेपालको ऐन कानुनभन्दा विपरीत गएर अमेरिकाले केही गर्यो भने सम्झौतामै प्रष्ट रूपमा लेखिएको छ कि एमसिसी परियोजनालाई नेपाल सरकारले अनुकूल ठहराउन सकेन भनेदेखि 30 दिनभित्रमा सूचना दिएर रद्द गर्न सक्छ भन्ने कुरा स्पष्ट रूपमा त्यहाँ लेखिएकै छ। पार्लियामेन्टमा अनुमोदन गराउँदाखेरि किन व्याख्या गरेको त? मेरो प्रश्न त्यहाँनिर हो। तपाईँहरूले प्रचण्ड र माधवका नेपालको लागि सजिलो बनाइदिनु। यति व्याख्या गर्दाखेरि अहिलेसम्मका जे जस्ता भ्रमहरू समाजमा सिर्जित भएका थिए तिनीहरूलाई निवारण गर्छ भनेदेखि यो व्याख्याले गलत गरेको छैन भन्ने मेरो चाहिँ सोचाइ छ। एमसिसी राष्ट्रिय स्वाधीनताको विरुद्धमा त छैन है? राष्ट्रिय स्वाभिमानलाई अभिवृद्धि गर्ने, राष्ट्रिय एकतालाई अभिवृद्धि गर्ने र भौगोलिक अखण्डतालाई सुदृढ गर्ने काममा एमसिसी चाहिने सहायक सिद्ध हुन्छ। त्यसो अब यो 5 दलीय गठबन्धनको सरकारले एमसिसी पारित गराएर गठबन्धन त बचायो, तर चित्रबहादुर केसी गठबन्धनबाट बाहिरिनु भएको छ। अब तपाईँहरू यो गठबन्धनलाई कहिलेसम्म निरन्तरता दिनुहुन्छ?
मन्त्रीज्यू आज जनतालाई बताउनुहोस् त अब तपाईँहरूका चुनौतीहरू अप्ठ्यारोहरू के छ? निर्वाचन आइरहेछ, निर्वाचन तपाईँहरू सँगै जान सक्नुहुन्छ कि सक्नुहुन्न? अहिले मुलुकको आवश्यकता संविधानको रक्षा, कानुनी शासन, जनतालाई सुशासनको प्रत्याभूति र स्थिरता हो। त्यसका निमित्त, त्यही उद्देश्यका निमित्त यो गठबन्धनको निर्माण भएको हुनाले त्यो उद्देश्य पुरा गर्नका निमित्त यो गठबन्धन रहनु जरुरी छ। त्यसो भए तपाईँहरू चुनावमा पनि तालमेल गर्ने, सँगै जाने त्यो सम्भव छ? कङ्ग्रेसभित्र त बहस सुरु भइसक्यो, चुनावमा सँगै गएर माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीसँग गठबन्धन गर्न सकिँदैन, कङ्ग्रेसका नेताले भनिरहेछ। चुनावलाई मेरो विचारमा चुनावलाई जनताको अभिमत व्यक्त गरेर त्यसअनुसार शासित गर्नका निमित्त चुनावलाई हामीले लिनुपर्दछ र चुनावलाई तपाईले कोसँग तालमेल गर्ने नगर्ने त्यो त्यति बेलै हामीले चाहिँ नि निर्णय गर्ने कुरा हो। त्यसैले यसलाई धेरै ठुलो बहसको विषय बनाउने कुरा छैन। चुनावमा हरेक पार्टीले जनतालाई आफूले गरेको कामबाट प्रभावित गरेर उनीहरूलाई सेवाहरू म बढी सेवा दिन्छु, अरू बढी म तपाईहरूलाई सुविधा प्रदान गर्छु भनेर जनतामा जाने र जनताले त्यसलाई कसरी रेस्पोन्स गर्छन् त्यो हेर्ने चाहिँ चुनाव हो। र चुनाव भनेको चाहिँ लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। त्यसैले चुनावलाई हामीले शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित गराउनुपर्छ। त्यसमा चुनावमा हारजित भइरहन्छ, त्यो हारजितलाई हामीले एउटा पाठको रूपमा लिएर आगामी दिनको कार्यक्रम हामीले तय गर्नुपर्छ। होइन, चुनावमा तपाईँहरू जान तयार भइसक्नुभयो। स्थानीय तहको निर्वाचनको मिति पनि घोषणा भइसक्यो, वैशाख 30 गते। र स्थानीय तहको निर्वाचनमा गठबन्धन हुन्छ हुँदैन? प्रचण्ड र माधव नेपालसँग, उपेन्द्र यादवसँग तपाईँहरूको कङ्ग्रेसको सहकारी हुन्छ हुँदैन? ठ्याक्कै मेरो प्रश्न त्यहाँनिर। यही गठबन्धनको सरकार रहन्छ, यही गठबन्धनको सरकारले वैशाख 30 को निर्वाचन सम्पन्न गर्दछ। त्यस्तै गरेर प्रदेश र केन्द्रको निर्वाचन पनि सम्पन्न गर्दछ। त्यसमा कहाँ कसरी तालमेल हुने भन्ने कुरा हो। यो अहिले चाहिँ वक्तव्यबाजी गरेर हुने कुरा छैन। यसमा हामी परिस्थितिको विश्लेषण गर्छौँ। परिस्थितिको विश्लेषण गरेर के गर्दाखेरि उपयुक्त हुन सक्छ त्यस दिशामा हामी छलफल। होइन, कसरी जानुहुन्छ कि ठ्याक्कै चुनावी तालमेल हुन्छ हुँदैन? सिधा प्रश्न उत्तर चाहन्छु, तपाईँ सरकारको प्रवक्ता। यस्तो चुनाव गराउने कुरा सबभन्दा ठुलो कुरा हो। चुनाव निष्पक्ष, धाँधलीरहित र स्वतन्त्र गराउने कुरा सरकारको दायित्वभित्र पर्छ र त्यो दायित्व यो देउवाले नेतृत्व गरेको सरकारले पुरा गर्छ। र यसभित्र आन्तरिक चुनाव भनेको पनि हामी बिचकै प्रतिस्पर्धा हो। होइन, तपाईँहरूले प्रतिस्पर्धा गर्नु होला, तर कङ्ग्रेसले छ नि सँगै लिएर जान्छ जाँदैन प्रचण्ड र माधव नेपाललाई? मेरो प्रश्न त्यहाँनिर हो, चुनावमा तालमेल गर्छ कि गर्दैन? होइन, देशभरि यो वक्तव्यबाजी गर्नुपर्ने अथवा यसलाई चाहिँ नि राष्ट्रिय बहसको विषय बनाउनु पर्ने कुरा छैन। यसमा हामी परिस्थितिको मूल्याङ्कन गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसो भए तपाईँहरू आज छलफलमै हुनुहुन्छ? यो पनि हाम्रो देशको स्थिरताको लागि, हाम्रो समाजको एकताको लागि आवश्यकता छ। अहिले हामीलाई राष्ट्रिय एकताको आवश्यकता छ। हामीलाई आन्तरिक एकतालाई अझ मजबुत गर्दै लिएर जानुपर्ने आवश्यकता छ। हामीले मधेस, पहाड, हिमाल सबैको भावनालाई कदर गर्नुपर्ने अहिलेको आवश्यकता छ र त्यो क्षेत्रको विकास र समृद्धिलाई त्यहाँका जनताले अनुभूत गर्ने किसिमको काम अहिले हामीले गर्नु जरुरी छ। त्यसका निमित्त चुनाव पनि एउटा महत्त्वपूर्ण आयाम हो र त्यो चुनावलाई कसरी समाजलाई समृद्ध गर्न सकिन्छ, कसरी समाजलाई एकताको बाटोमा लिएर जान सकिन्छ, कसरी राष्ट्रिय एकतालाई मजबुत गर्न सकिन्छ र स्थिरता दिन सकिन्छ, यिनै विषयमा केन्द्रित भएर हामीले छलफल गर्दाखेरि हुन्छ। यो धेरै ठुलो समाजलाई अति रञ्जित गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। आवश्यकता पर्यो भनेदेखि हामी एक ठाउँ बसेर चुनाव लड्न सक्छौँ। जस्तो हिजो राष्ट्रिय सभाको निर्वाचनमा हामी एक ठाउँ बसेर लड्यौँ। भोलि त्यो आवश्यकता भयो भने त्यो पनि हामी गर्न सक्छौँ र परिस्थितिको मूल्याङ्कन गरेर हामी चाहिँ चुनावी तालमेल गरेर अगाडि बढ्छौँ। होइन, एमसिसी पारित गराउनको लागि प्रचण्ड र माधव नेपालसँग तपाईँले एउटा नयाँ सम्झौता गर्नुभएको छ अरे, आगामी निर्वाचनमा सहकार्य गर्ने।
मिलेर जाने, तालमेल गर्ने, माओवादी र अन्य दलहरूलाई तपाईँहरूले 50 सिट छोडिदिने काङ्ग्रेसले। मैले थाहा पाएको सूचना त्यो कति सही हो गलत हो? त्यो गलत हो। गलत हो? कुनै पनि सम्झौता गर्नु भएको छैन एमसीसी पारित गराउनलाई गठबन्धनसँग प्रचण्डसँग? एमसीसी भित्री रूपमा गोप्य सम्झौता भएको छैन? एमसीसीलाई पारित गराउनु पर्ने मुलुकको आवश्यकता थियो। त्यो आवश्यकतालाई महसुस गरेर प्रधानमन्त्रीजीले सबैसँग कुरा गर्नुभयो र एउटा उहाँले यस किसिमको वातावरण बनाउनु भयो कि सबैलाई सहमत गराएर अहिले चाहिँ एमसीसी पास भएको छ। अब यसलाई कार्यान्वयनको चरणमा लाने बेलामा पनि हामी सबै सहमत भएर अगाडि बढाएर यसलाई कार्यान्वयनमा लानुपर्छ र यसको प्रतिफल विकासको वास्तविक हकदार भनेको गाउँघरमा बस्ने जनता हुन्। तिनीहरूलाई यसको अनुभूति हुने बाटोमा हामीले समाजलाई लिएर जानुपर्छ। यो सरकारको कर्तव्य हो। एमसीसी पारित गरेर कांग्रेसले विश्वव्यापी रूपमा आफ्नो छ नि विश्वसनीयता कायम गरेको छ। यो सरकारले कांग्रेसको मात्रै होइन नेपालको साख बढेको छ। हैन नेपालको साख बढेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाको महत्त्वपूर्ण भूमिका छ नि त एमसीसी पारित गराउनु। उहाँले त कम्मर कसरी लाग्नु भएको थियो, तपाईले पनि साथ दिनुभयो। मलाई के बताउनुस् भन्दाखेरि अब नेपालले छ नि विदेशी अनुदान लिएर मात्रै देश चलाउने कि तपाईहरु आफै आत्मनिर्भरतातिर जाने क्या जनता जान्न चाहन्छन्? एकदम ठिक प्रश्न गर्नुभयो। अहिले प्रधानमन्त्रीले एउटा अठोट लिनुभयो, एमसीसीलाई पास गराउनु भयो। त्यसका निमित्त उहाँलाई सबैले साथ दिए। त्यसका निमित्त हिजो बसेको मन्त्री परिषद, अस्ति बसेको मन्त्री परिषदले सबै दललाई धन्यवाद पनि ज्ञापन गरिसकेका छ। सबै प्रतिनिधि सभाका सदस्यहरूलाई, सभामुखजीलाई सबैलाई धन्यवाद ज्ञापन गरिसकेका छ। हामीलाई विकास गर्नु छ। विकासका निमित्त हामीलाई अपार धनराशिको जरुरत पर्दछ र त्यो धनराशि, त्यो पुँजी अहिले आफैले निर्माण गर्न सक्ने क्षमता हामीसँग छैन। त्यसैले हाम्रो आवश्यकता अनुसार हामीले अनुदान, ऋण, सहयोग लिएर मुलुकलाई विकास गर्नुपर्छ र त्यो पूर्वाधार निर्माणमा हामीले खर्च गर्नुपर्छ। पूर्वाधार निर्माणमा हामीले खर्च नगरिकन पुँजीको विकास पनि हुन्न र त्यसबाट जनताले प्रतिफल पनि पाउँदैनन्। त्यसैले हामीले यस किसिमका परियोजनाहरू हामीले छनौट गर्नु पर्यो। एमसीसीले छनौट गरेको परियोजना होइन, यो हामीले छनौट गरेको परियोजना हो ऊर्जाको क्षेत्रमा र सडकको क्षेत्रमा। त्यस्तै अब हामीले यस्तै किसिमका परियोजनाहरू हामीले छनौट गरेर हामीले अब विलम्ब नगरिकन देशलाई समृद्धिको दिशातर्फ अग्रसर गराउन आम राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्छ। हैन हामीले मागेर कहिलेसम्म देश चलाउने भने तपाईहरुसँग भिजन छैन देश बनाउनको लागि? माग्नै पर्दैन ऋषिजी। जहिले पनि विदेशको मुखबाट ताक्ने माग्नै पर्दैन। नेपालले के गर्न माग्नै पर्दैन। तपाईसँग अहिले हामीसँग अपार जलस्रोत छ। अहिले जुन किसिमले विद्युत विकासमा लगानी भइराखेको छ, अहिले नै तपाईको वर्षायाममा हामीसँग विद्युत खेर जाने अवस्थामा छ। त्यो लाखको होइन, करोड अरबको रूपमा खेर जाने अवस्थामा छ। ट्रान्समिसन लाइन नभइकन हामीले त्यो हाम्रो बजार भारतै हो, भारतै भएर हामीले बङ्गलादेश लाने हो। त्यो बजारमा पठाउनका निमित्त ट्रान्समिसन लाइन जरुरी छ। त्यति मात्रै होइन, अब हिउँदयाममा सुक्खायाममा पनि 2 वर्षपछि हामीसँग अरबौंको विद्युत खेर जाने अवस्थामा छ। त्यसका निमित्त हामीलाई ट्रान्समिसन लाइन एकदम जरुरी छ। भारतसँग अहिले जुन हाम्रो व्यापार घाटा छ त्यसलाई कमी गर्न हामीसँग विद्युत भन्दा अर्को ठुलो स्रोत मैले चाहिँ देखेको छैन। त्यसैले यो ट्रान्समिसन लाइन निर्माण भइसकेपछि हामीले उत्पादित गरेको जुन विद्युत छ त्यो स्वदेशमा पनि हामीले पर्याप्त रूपमा हामीले उपयोग गर्न सक्छौं र हामीसँग बढी भएको हामीले भारतको बजारमा दिएर अरबौं रुपैयाँ हामीले कमाउन सक्छौं। यो भन्दाखेरि पञ्चेश्वरको कुरा पनि गर्छन्। महाकाली सन्धि पारित भएको 30 वर्ष भयो, केही उपलब्धि त नेपालले प्राप्त गर्न सकेन नि त। त्यस दिशामा हामी गम्भीरताका साथ अग्रसरता हामीले लिनु पर्यो र यसलाई पनि 5 वर्षमा यो त तपाईले यो परियोजना हामीले पूरा गर्न सकेनौं भने यहाँबाट जुन यसका निमित्त छुटिएको रकम छ त्यो फिर्ता जान्छ। त्यसैले हामीले वार फुटिङको रूपमा 5 वर्षमा
यो परियोजना मात्रै हामीले सफल गर्न सक्यौँ भनेदेखि हामीले अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्छौँ, त्यसबाट हामीले लाभ लिने र अनुभव हासिल गरेर अन्यत्र हामी बनाउन सक्छौँ। र हामीसँग पुँजी नभइकन विकास कसरी हुन्छ? तपाईँको राज्यको ढिकुटीमा पैसा भयो भने न तपाईँले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षामा खर्च गर्न सक्नुहुन्छ। यदि त्यो नै छैन भनेदेखि जनताले तिरेको ट्याक्सको भरमा हामीले भोलि कर्मचारीलाई पेन्सन दिन नसक्ने अवस्थाको पनि सृजना हुन सक्छ। त्यसैले पूर्वाधार निर्माणमा हामीले खर्च गरेर यसका निमित्त अनुदानलाई नै हामीले प्राथमिकता दिउँ। ऋण सहयोग सब लिएर हामीले अब दूरदृष्टिका साथ अगाडि बढ्यौँ भनेदेखि नेपाल यति साधन र स्रोतले सम्पन्न देश छ र नेपाली यति इमान्दार र मेहनती जनता छन्। हामीले 10 वर्षमा यो देशलाई भाषणमा होइन, हामीले व्यवहारमा एसियाको एउटा सम्पन्न देशको रूपमा हामी विकसित गर्न सक्छौँ। त्यस दिशामा अगाडि बढ्नका निमित्त अब हामीले आन्तरिक एकतालाई, राष्ट्रिय एकतालाई, कानुनी शासनलाई र सुशासन जनतालाई प्रत्याभूति हुने हिसाबले हामी चाहिँ अगाडि बढ्नुपर्छ। इतिहासले अब हामीलाई दिएको जिम्मेवारी त्यही छ र यो पुस्ताले, चाहे मैले राजनीतिक क्षेत्रबाट होस्, तपाईँले पत्रकारिताको क्षेत्रबाट होस्, जुन क्षेत्रमा हामी छौँ त्यसमा हामीले 5 वर्षपछिको नेपालको भविष्यलाई हेरेर काम गऱ्यौँ भनेदेखि 10 वर्षमा यो देशलाई एसियाको एउटा सम्पन्न देशको रूपमा हामी रूपान्तरण गर्न सक्छौँ। त्यस दिशामा हामी सबैको प्रयत्न सामर्थ्य अनुसार इमान्दारीका साथ अगाडि बढ्नुपर्छ। यो नै अहिलेको समयको माग हो। प्रधानमन्त्री शेरबहादुर देउवा सफल प्रधानमन्त्रीको रूपमा देखिनुभयो त नेपाली जनताको सामु? तपाईँलाई के लाग्छ? उहाँले गरेका कामहरू राम्रा छन्? देश र जनताको हितमा गर्नुभएको छ प्रधानमन्त्रीले? उहाँको मन्त्री परिषदमा भएको हुनाले मैले धेरै कुरा गर्दाखेरि अप्ठ्यारो पनि हुनसक्छ, तर उहाँले मुलुकलाई चिनेको नेता हुनुहुन्छ र उहाँको जुन लामो अनुभव छ र जुन उहाँको जुन अठोट अनुभव र त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय व्यक्तित्व र विश्वसनीयता छ, यसलाई हामीले उपयोग गरेर यो देशलाई अबको 5 वर्षमा ट्र्याकमा हिँडाएर आर्थिक समृद्धि, अब हामीले राजनीतिक अधिकारहरू प्राप्त गरिसकेका छौँ, यिनीहरूलाई अझै समस्याहरू छन्, तिनीहरूलाई समाधान गर्दै अब उहाँको नेतृत्वमा 5 वर्षमा मुलुकलाई समृद्धिको दिशामा अग्रसर गराउन सक्छौँ र त्यो भरोसा गर्न लायक नेता उहाँ हुनुहुन्छ। त्यसो भए आगामी निर्वाचनपछि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भनेर तपाईँले भन्न खोज्नु भएको? त्यो सम्भावना छ? त्यो प्रष्टै छ। बहुमतको सरकार कङ्ग्रेसले बनाउँछ? त्यो प्रष्ट छ। एक्लै कङ्ग्रेस निर्वाचन जाँदाखेरि बहुमत ल्याउन सक्छ? त्यो प्रष्ट छ। फेरि तपाईँसँग पछि कुरा गर्नु होइन, त्यसमा शेरबहादुर देउवा फेरि पनि प्रधानमन्त्री बन्नुहुन्छ निर्वाचनपछि। बन्नु 5 वर्ष फेरि पनि उहाँले प्रधानमन्त्री बनेर देशको विकास गर्ने, आर्थिक क्रान्तिले सम्पन्न नेपाल बनाउने, सुशासन दिन सक्नुहुन्छ? दिन सक्नुहुन्छ। भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्छ? भ्रष्टाचार अन्त्य गर्न सक्छ। तर भएन नि मन्त्रीज्यू, भ्रष्टाचार अन्त्य त हाम्रो देशमा महारोग छ नि भ्रष्टाचार जताततै। भ्रष्टाचार अन्त्य गर्नका निमित्त संस्थाहरूलाई हामीले बलियो बनाउँदै लिएर जानु पर्यो र हामीमा पनि आत्मविश्वास जगाएर लिएर जानु पर्यो। त्यसका निमित्त सरकार मात्रै होइन, हामी सबै अगाडि बढ्नुपर्छ र सरकार त्यसमा प्रतिबद्ध छ। र देउवाजीको अब के लक्ष्य छ त? उहाँको लक्ष्य मुलुकलाई सम्पन्न बनाउने, मुलुकलाई समृद्ध बनाउने, मुलुकलाई अधिकार सम्पन्न बनाउने र मेरो कार्यकालमा मुलुक यो गतिबाट यो ठाउँमा पुग्यो भन्ने प्रमाणित गराउने नै उहाँको पनि लोभ होला र त्यो लोभका निमित्त उहाँलाई इतिहासले अहिले दायित्व पनि दिएछ र नेपाली जनताले आगामी निर्वाचनमा त्यो जिम्मेवारी पनि दिनेछन् र त्यो जिम्मेवारी उहाँबाट पुरा हुनेछ भन्ने मलाई विश्वास छ। र अहिले हिजोको भन्दा नेपालको चेतनाको स्तर फरक छ। तपाईँ र मैले कुरा गरिराखेको अहिले यो धेरै रिमोट ठाउँमा पनि हेर्छ र समाजले स्वमूल्याङ्कन गर्ने चाहिँ परिस्थितिको निर्माण भएको छ। अब हाम्रो
एउटै आवश्यकता छ, हाम्रो विकासका प्रति जुन तीव्र आकाङ्क्षा छ त्यसलाई पुरा गर्नका निमित्त निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँ। निर्वाचन स्वतन्त्र होस्, निर्वाचन धाँधली रहित होस्, त्यो जुन नेपाली काङ्ग्रेसले गराउँछ त्यो निर्वाचन मार्फत अभिव्यक्त जनमतलाई हामीले रूपान्तरणकारी दिशामा परिणत गर्न सक्यौँ भने हाम्रो देश हामीले देख्दा देख्दै समृद्ध देशको रूपमा हामीले यो देश देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। त्यो बाटोमा हामी लागौँ। शेरबहादुर देउवा साझा नेता हुनुहुन्छ आज देशको, होइन? सबैले माने, सबैले स्वीकारे उहाँको नेतृत्वलाई। तपाईँको भनाइ त्यही हो? उहाँ साझा नेताको रूपमा अहिले जीवित जति नेताहरू हुनुहुन्छ ती नेताहरूमा उहाँको जतिको अनुभव, अठोट र यो भन्नुहोस् न मिलाएर लिएर जाने, समाजलाई मिलाएर सबैलाई लिएर जान सक्ने क्षमता अरू नेताहरूमा देखिन्न। अब निर्वाचन हुन्छ, तिनै तहको निर्वाचन हुन्छ। वैशाखमा हुन्छ स्थानीय तहको निर्वाचन, त्यसपछि मक्सिरमा हुन्छ प्रदेश र सङ्घको निर्वाचन। कङ्ग्रेस त्यसमा पनि एक्लै जान्छ भन्नुभयो तपाईँले, कि गठबन्धनलाई साथ लिएर जान्छ? तपाईँले मेरो मुखबाट गठबन्धन रहन्छ कि रहन्न भन्ने कुरा जान्नलाई बार बार प्रयत्न गर्नुभएको छ। यो गठबन्धन एउटा विशेष परिस्थितिमा विशेष उद्देश्यका साथ बनेको गठबन्धन हो र यो गठबन्धनले मुलुकलाई अहित गरेको छैन र निर्वाचनमा हामी को कसरी जाने त्यसमा हामी छलफल गरौँला। तर यो गठबन्धन मुलुकको आवश्यकतामा आधारित छ, त्यसैले यो गठबन्धनलाई तोडिहाल्नुपर्छ भन्ने कुरा चाहिँ। तर एमालेको शर्त छ नि, केपी शर्मा ओलीको भनाइ छ संसद चलाउनु पर्यो नि, तपाईँ त सरकारको प्रवक्ता हो नि, सभामुखलाई हटाउनुहोस् कि त 14 जनालाई कारबाही गर्नुहोस्। ओलीको शर्त तपाईँमाथि आइरहेछ, प्रधानमन्त्रीमाथि आइरहेछ। तपाईँ त धेरै पटक बालकोटमा गएर केपी शर्मा ओलीसँग वार्ता गर्ने नेता हो ज्ञानेन्द्र कार्कीजी। संसद कसरी खुलाउनुहुन्छ जनतालाई बताउनुहोस्। आज प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीले पनि हामीसँग बार बार कुरा गर्दाखेरि के भन्नुभएको छ भन्दाखेरि नेपालको भविष्य छ, नेपालको भविष्य लोकतन्त्रमै छ र लोकतन्त्रमा जनताले चुनेको जुन सार्वभौम संसद छ त्यो संसद जीवन्त हुनु जरुरी छ उहाँले पनि भन्नुभएको छ। त्यस कुरामा उहाँको पनि दुई मत छैन। जस्तो 14 जना संसदको कुरा छ त्यो चाहिँ अदालतको केस छ, त्यो सरकारले गरेर हुने कुरा छैन। उहाँले सभामुखको राजीनामाको कुरा गर्नुभएको छ। त्यो सभामुखले राजीनामा नगरिकन अहिले राजीनामा हुने परिस्थिति छैन। तर अहिले प्रमुख प्रतिपक्षी दल गठबन्धनको सरकार हामी सबै नमिलिकन मुलुकको विकास हुन सक्दैन। त्यसैले हामीले 2 पाइला अगाडि बढेर मुलुकको यथार्थलाई दृष्टिगत गरेर संसद पनि खुलाउनु जरुरी छ, संसदलाई जीवन्त बनाउनु पनि जरुरी छ र अहिले धेरैवटा विधेयकहरू संसदमा त्यसै अल्पत्र परेका छन्। अहिले भन्नुहोस् न युरोपको आकाशमा हाम्रो जहाज उड्न सक्दैन, त्यस्ता विधेयकहरू अहिले संसदमा छन्। नागरिकताकै विधेयकको बारेमा हामीले छलफल गर्नुपर्नेछ। धेरै जनतासँग सरोकार गर्ने सरोकारका विषयहरू अहिले अड्किएर बसेका छन् र संसद एउटा चाहिँ अहिले जनताले के भन्न थालेको छ, संसद जागिर खाने थलो मात्रै भन्न थालेको छ। संसद हाम्रो जनप्रतिनिधिहरूको सर्वोच्च निकाय हो, यो चल्नुपर्छ, यसले मुलुकलाई परिणाम दिनुपर्छ। त्यस दिशामा गम्भीर रूपले अझै छलफल हुनु जरुरी छ र सरकार प्रधानमन्त्रीजीले पनि संसद चलाउनका निमित्त अथक प्रयत्न गरिरहनु भएको छ। संसदै सञ्चालन गर्नकै निमित्त उहाँले सर्वदलीय मिटिङ डाक्नुभयो। बालकोट 2-3 पटक उहाँ बालकोट जाइसक्नुभयो। बालकोट जाने पनि उहाँले संसद चलाउँ, एमसिसीको बारेमा संसदमै छलफल गरौँ, तपाईँहरू पनि छलफलमा भाग लिनुहोस् भन्दाखेरि उहाँहरूले यो माग राखिराख्नु भएको छ। सर्वोच्चको माग सर्वोच्चले जे गर्छ त्यतातिर हो। अरू मागको बारेमा बसेर छलफल गरेर संसदलाई अब यसरी
अनिर्णयको बन्दी बनाउनु। त्यसो संसद सुचारू हुन्छ भन्ने तपाईँको विश्वास छ? तपाईँलाई ग्यारेन्टी छ? त्यो आधार दिन सक्नुहुन्छ? संसदलाई जीवन्त राख्नुपर्छ र संसदलाई सञ्चालन गर्नुपर्छ। त्यस दिशामा हामी एक ठाउँमा उभिएर छलफल गरेर एउटा निष्कर्षमा पुग्नु। सभामुखलाई माविको प्रस्ताव ल्याउन कङ्ग्रेस तयार छ? एमाले भनिसक्यो अब मिलेर जाउँ भनेर। कङ्ग्रेस साथ दिन तयार छ कि छैन सभामुखलाई हटाउनको लागि? ठ्याक्कै भन्नुहोस्, एमाले र कङ्ग्रेसको बिचमा सहकार्य हुन्छ हुँदैन? सम्भावना के छ? संसद चलाउने बारेमा, संसदलाई सञ्चालन गर्ने बारेमा सरकार र प्रतिपक्ष छलफल गरेर एक ठाउँमा उभिनु जरुरी छ। त्यसमा तपाईँले एक ठाउँ उभिन सक्ने अवस्थामा पुग्नुभयो त आजको दिनमा? पुग्नुपर्छ, तर अझै पनि सहमति भएको छैन नि त। त्यसका लागि अझै छलफलको जरुरी छ। ती हार्दिकताका साथ छलफल हुनुपर्छ र अहिलेको परिस्थितिलाई गम्भीर रूपले विश्लेषण गरेर संसदलाई सञ्चालन गर्ने दिशामा सरकार र प्रमुख प्रतिपक्षी दल एक ठाउँमा उभिनुपर्छ। तर पछिल्लो समय केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा राम्रो किसिमले संवाद भइरहेको छैन? उहाँहरूको बिचमा हार्दिकता छ, सम्बन्ध सुमधुर भएको छ। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेताको बिचमा सम्बन्ध सुमधुर हुनु जरुरी छ र उहाँहरूको बिचमा लामो उहाँहरूको आन्दोलनको बेलामा, लोकतान्त्रिक आन्दोलनको बेलामा पनि उहाँहरूको आफ्नै किसिमको उहाँहरू सहयात्री हुनुहुन्छ। त्यो एउटा आफ्नो ठाउँमा छ। तर मुलुक सञ्चालनका निमित्त सरकार जति जिम्मेवार छ त्यतिकै प्रतिपक्षीको पनि जिम्मेवारी रहन्छ। त्यसैले उहाँहरूको बिचमा जति जिम्मेवारी बढेर जान्छ, के अरे मित्रता बढेर जान्छ, जति वार्ता छलफल हुन्छन् त्यति देश र समाजलाई राम्रो हुन्छ। त्यसो भए ठ्याक्कै अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव आउँछ, कङ्ग्रेसले साथ दिन्छ एमालेलाई? कहाँबाट आउँछ महाभियोगको कुरा? कहाँ आएको छ? अहिले चर्चा त भइरहेको छ नि त। संसद प्रतिपक्षी दलको नेताले भनिसक्नुभयो संसद सञ्चालन गर्नका निमित्त सरकार र प्रमुख प्रतिपक्षी दल बसेर के बाटो हुन सक्छ, के गर्दाखेरि संसद सुचारू हुन सक्छ, संसद जीवन्त हुन सक्छ र यो जनताले चुनेको सार्वभौम संसदलाई यसरी अनिर्णयको बन्दी बनाउन सकिन्न, त्यसका बारेमा अझै गम्भीरताका साथ छलफल हुनुपर्छ। छलफल पुगेको जस्तो मलाई लाग्दैन। एमालेसँग छ नि तपाईँहरूको सम्बन्ध राम्रो भएको छ पछिल्लो समय, तर एमालेको शर्त मान्न तपाईँहरू तयार हुनुहुन्न संसद खुलाउनको लागि? हामी लोकतान्त्रिक पद्धतिलाई सुदृढ गर्न चाहन्छौँ। लोकतान्त्रिक पद्धति मार्फत देशलाई विकासको मार्गमा अगाडि बढाउन चाहन्छौँ। त्यसैले हामी सबै राजनीतिक दलहरूसँग र सबै राजनीतिक दलका नेताहरूसँग नेपाली काङ्ग्रेसले राम्रो सम्बन्ध राख्न चाहन्छ र राम्रो सम्बन्ध राखिराखेको छ र अरू राख्ने प्रयत्न गर्छ। अब काङ्ग्रेसका कतिपय नेताहरूले एमालेसँग सहकार्य गरेर जानुपर्छ, गठबन्धन तोड्नुपर्छ भनेर भनिराख्दाखेरि तपाईँहरूले यसपटक गठबन्धन बचाउनु भयो। तपाईँ र बालकृष्ण खाँडको लगातार कहिले खुमलटार, कहिले तपाईँहरू जानुभयो बालगुट। मेरो प्रश्न है, अब यो गठबन्धन तपाईँले बचाउनु भयो, यो चुनावसम्म जाने भनेर तपाईँले घोषणा पनि गर्नुभयो। मलाई के बताउनुहोस् भन्दाखेरि ठ्याक्कै अहिलेको अवस्थामा छ नि, गाँठो त परेको छ, एमालेसँग तपाईँहरूको सहकारी हुन सकेन। यो गठबन्धन बचाउनको लागि तपाईँले जसरी मर्यादा गरेर लाग्नुभयो त्यसले कङ्ग्रेसलाई घाटा हुन्छ हुँदैन आगामी निर्वाचनमा? हेर्नुहोस्, एमाले र हाम्रो चुनावमा प्रमुख प्रतिस्पर्धा पनि एमाले र हाम्रो बिचमै छ। तर चुनावको प्रतिस्पर्धामा जनताले जसको पक्षमा अभिमत दिन्छन् त्यसलाई हामीले स्वीकारेर जानुपर्छ र गठबन्धनमा हामी सँगै छौँ र हामी सबै लोकतन्त्र मजबुत होस्, कानुनी शासन होस् र यो संविधानले परिकल्पना गरेका कुराहरूको अनुभूति जनताले गर्न पाउन् भन्ने उद्देश्यकै साथ हामी सबै आफ्नो भूमिकामा छौँ भनेदेखि हामीले आफ्नो भूमिकाबाट मुलुकलाई केन्द्रबिन्दुमा राखेर हामीले अगाडि बढ्नुपर्छ। जनता के जान्न चाहन्छन् भन्दा आजको दिन भन्छु, प्रचण्ड र माधव नेपालले सरकारलाई सहयोग गर्नुभएको छ, तपाईँहरूलाई साथ दिनुभएको छ भित्री रूपमा पनि? तपाईँहरूको एजेन्डामा, प्रधानमन्त्रीको एजेन्डामा अरू सँगै हुनुहुन्छ? हामी प्रधानमन्त्रीय पद्धतिमा छौँ, त्यसैले प्रधानमन्त्रीलाई सहयोग नगरेर सरकारमा बस्न सकिन्न। तर विगतमा त आयो नि त समस्या, प्रचण्ड र माधव नेपालले भनेको होइन एमसिसी पारित हुँदाखेरि हामी बाहिर जान्छौँ, हामी सरकारमा बस्दैनौँ, यो पारित गर्नु हुँदैन भनेर भनेको होइन? तपाईँहरूलाई उहाँले शर्त राखेको होइन, धम्की दिएको होइन? आफ्ना विचारहरू राख्न पाइन्छन्, तर निर्णय के गर्नुभयो त्यो कुरा महत्त्वपूर्ण हो। त्यसो प्रचण्ड र माधव नेपालको निर्णय सही भयो यसपटक, तपाईँलाई साथ दिनुभयो, उहाँले गठबन्धन बचाउन लाग्नुभयो। उहाँहरूले
अहिलेको परिस्थितिलाई मूल्याङ्कन गरेर जुन किसिमको निर्णय लिनुभयो त्यो निर्णय स्वागतयोग्य छ। अब तपाईँहरू धेरै पटक छलफलमा बस्नु भएको छ, यो छलफलको इति वृत्तान्त बताइदिनुहोस् न, कसरी तपाईँहरू सहमति पुग्नुभयो एमसिसी पारित गराउनको लागि? ठ्याक्कै सिङ्गो हाउसमा यसबारेमा व्यापक छलफल होस्, समाजमा जुन किसिमका चाहेर नचाहेर प्रश्नहरू उठिराखेका छन् त्यसको सार्वभौम संसदमै जनताबाट निर्वाचित प्रतिनिधिहरूले त्यसमा आफ्नो विचारहरू अभिव्यक्त गरून् र यो एमसिसी परियोजना राष्ट्रको हितमा छ र यसले हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयतालाई मजबुत बनाउँछ र विकास निर्माणका निमित्त यसले द्वार खोल्छ। त्यसैले सबैको सहमतिमा व्यापक छलफलपछि यो पास होस् भन्ने उहाँ चाहनुहुन्थ्यो। त्यसैको क्रममा अधिकतम सहमति बनाउनका निमित्त धेरै छलफलहरू भए र ती छलफलहरूको परिणाम सार्थक परिणाम आएको छ। करिब करिब राष्ट्रिय सहमतिमा यो राष्ट्रिय महत्त्वको विषयको हामीले चाहिँ निर्णय गरेका छौँ। तर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रचण्ड र माधवका नेपालको पनि भूमिका छ नि, त्यो कुरा तपाईँले बिर्सिनुभयो विगतमा? यो इतिहासले सम्झिने कुराहरू हो र अहिले शेरबहादुर देउवा प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। उहाँले कसले मलाई बनायो भन्ने मात्रै हेर्नुभयो भनेदेखि त्यो जिम्मेवारी एकाङ्की हुनसक्छ। त्यसैले उहाँले मुलुकलाई केन्द्रमा राखेर आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ र त्यो भूमिका उहाँबाट मुलुकले अपेक्षा गरेको छ र त्यो अपेक्षा अनुसारको भूमिका उहाँले पुरा गरिराख्नु भएको छ। सरकार र सञ्चार माध्यमको सम्बन्ध कस्तो छ आज जनतालाई बताइदिनुहोस् न। सञ्चार क्षेत्र अहिले त वास्तवमा भन्नुहुन्छ भने विश्व एउटा ग्लोबल भिलेजमा परिणत भएको छ। त्यो के को कारणले? सञ्चारकै कारणले। अहिले कोभिडबाट संसार यति त्रसित भयो, एक कोठाबाट अर्को कोठामा घर परिवारकै सदस्य जान नसक्ने अवस्थाको सृजना भयो। तर सञ्चार सम्पूर्ण ठाउँमा जीवन्त भएर उभियो र नेपालको सन्दर्भमा पनि हामीले लोकतन्त्रको स्थापनापछि सञ्चार क्षेत्रमा जुन किसिमको प्रगति भएको छ त्यो चाहिँ प्रशंसनीय छ र जसरी जनताले सूचनाहरू प्राप्त गरिराखेका छन् त्यो पनि प्रशंसनीय छ। तर हाम्रो अगाडि एउटा ठुलो चुनौती छ, हाम्रो समाजको अगाडि चुनौती छ र सरकार त्यो समाजभन्दा बाहिर छैन। हाम्रो समाजको अगाडि के चुनौती छ भन्दाखेरि हामीलाई भरपर्दो विश्वसनीय समाचार माध्यमको हामीले विकास गर्नुपर्दछ। त्यस दिशातर्फ सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेको नाताले मेरो ध्यान पनि गम्भीर रूपले केन्द्रित भएको छ र त्यस दिशामा तपाईहरू जस्तो नेतृत्वदायी भूमिका, सञ्चार क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने मित्रहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हाम्रो सञ्चार माध्यमलाई विश्वसनीय बनाऊँ, भरपर्दो बनाऊँ र संसारको म भन्दिनँ एसियाकै उदाहरणीय सञ्चार क्षेत्रको रूपमा विकास गरौँ। त्यसका निमित्त सरकारको तर्फबाट र सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेको मन्त्रीको हैसियतले के मेरो भूमिका हुनसक्छ त्यसमा म खुला छु। तपाईहरुसँग म छलफल गरेर यो क्षेत्रलाई समृद्ध क्षेत्र बनाउन चाहन्छु र अब अहिले हामीले पर्यटनबाट मात्र होइन सूचना र प्रविधिको क्षेत्रको पनि विकास गरेर यसलाई पनि अर्थतन्त्र मजबुत बनाउने दिशामा अग्रसर गराउनका निमित्त के भूमिका निर्वाह गर्न सकिन्छ त्यतातर्फ हामी छलफल गरौँ। हाम्रो ध्यान केन्द्रित भएको सरकारको बढी आलोचना गर्छ नि सञ्चार माध्यमले, तपाईँलाई थाहा होला नि। त्यो चाहिँ तपाईको मैले अघि भने नि भरपर्दो हुनु पर्यो, विश्वसनीय हुनु पर्यो र सञ्चार माध्यमले जनतालाई सही सूचना प्रदान गर्नु पर्यो। भ्रमपूर्ण सूचना प्रदान गरेर समाजलाई अन्योलमा राख्ने, यदि तपाईले भ्रमपूर्ण सूचनाहरूलाई प्रोत्साहित गर्दै जानुभयो भने हाम्रो राष्ट्रिय एकता, सामाजिक सद्भाव खलबलिन सक्दछ। त्यसैले सामाजिक एकता, सद्भाव र राष्ट्रिय एकतालाई
मद्दत पुग्ने काम गर्नु पर्यो। हामी स्वतन्त्र सञ्चार माध्यमको पक्षमा छौँ र सधैँ रहन्छौँ। तपाईँहरूले प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरा विरुद्ध महाभियोगको प्रस्ताव ल्याउनु भयो, तर अहिले अलपत्र पर्यो। कहाँ गयो त्यो महाभियोगको प्रस्ताव? कहिले कार्यान्वयन हुन्छ? जनतालाई बताउनुहोस् त मन्त्रीज्यू। अब वास्तवमा महाभियोगको प्रस्ताव ल्याउनु त्यति उचित कुरा होइन, तर अदालत जुन किसिमको अदालतमा समस्या सिर्जना भयो, न्याय सम्पादनमा जनताको विश्वासमा ह्रास आउन थाल्यो, त्यसपछि नेपाली काङ्ग्रेसले र यो सरकारले न्यायालयको सर्वोच्चको जुन समस्या छ त्यो समस्या आफैले समाधान गरोस् भनेर पटक पटक त्यस किसिमको प्रयत्न गर्यो, तर त्यो समस्याको समाधान न्यायालयमा हुन सकेन र न्यायालयप्रति जनताको आस्था र विश्वासमा ह्रास हुँदै गयो भनेदेखि त्यसले हाम्रो समाजमा भविष्यसम्म गम्भीर नकारात्मक प्रभाव पार्ने हुनाले महाभियोगको प्रस्ताव आएको छ। त्यो संसदीय प्रक्रियामा होला, मलाई पनि थाहा छैन त्यो कहाँ पुग्यो। पारित हुन नसक्ने महाभियोगको प्रस्ताव ल्याएर के गर्ने? तपाईँहरूसँग दुई तिहाई छैन? होइन, त्यो त छलफल होला। छलफल भइसकेपछि त्यस एउटा निर्णयमा पुग्ला। एमाले साथ नदिने भने घोषणा गरिसके केपी शर्मा ओलीले। हामी कुनै पनि हालतमा प्रधानमन्त्रीलाई हटाउन चाहँदैनौँ। त्यो छलफल भइसकेपछि त्यसले एउटा चाहिँ रूप लिएला, निकास निस्किन्छ। महाभियोगको प्रस्ताव असफल हुन्छ त्यसो भए। अब त्यो छलफल भइसकेपछि भन्ने कुरा अहिले नै म अनुमानको आधारमा भन्न सक्दिनँ। अब तपाईँ कृष्णप्रसाद भट्टराईलाई मानेर छ नि राजनीति गरेको व्यक्ति, कृष्णप्रसाद भट्टराईसँग तपाईँको अत्यन्त निकट सम्बन्ध थियो। बिपी कोइरालादेखि कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासम्म आएर अहिले तपाईँ शेरबहादुर देउवाको क्याबिनेटमा हुनुहुन्छ मन्त्रीको रूपमा। मलाई बताउनुहोस् त, तपाईँ कङ्ग्रेस पार्टीभित्र किन महत्त्वपूर्ण भूमिकामा हुनुहुन्न आज? जनतालाई बताउनुहोस् ल, के कारणले? धेरै गम्भीर प्रश्न सोध्नुभयो। अब मैले जुन किसिमको योगदानहरू गरिराखेको छु त्यो योगदानहरूको मूल्याङ्कन समाजले गर्नेछ र कुनै पद प्राप्तिलाई मात्रै त्यो मूल्याङ्कनको चाहिँ विशिष्ट आधार हो भनेर म विश्वास गर्दिनँ। कृष्णप्रसाद भट्टराई जम्मा कति महिना प्रधानमन्त्री हुनुभयो, तर कृष्णप्रसाद भट्टराईले मुलुकलाई एउटा छाप छोडेर जानुभएको छ। मुलुकलाई एउटा बाटो देखाएर जानुभएको छ। बिपी कोइराला 18 महिना प्रधानमन्त्री हुनुभयो, उहाँले इतिहासलाई डोराएर जानुभएको छ। पद प्राप्ति नै सबैभन्दा ठुलो कुरो होइन। हामी जस्ता सयौँ कार्यकर्ता ऋषिजी, हामी जेल प्रवास, हामी खास गरेर प्रवास त होइन, जेल बसेका हाम्रा सयौँ कार्यकर्ताहरू छन्। अहिले उहाँहरू ओजेलमा पर्नुभएको छ, तर उहाँहरूको योगदान सधैँ अस्मरणीय रहिरहनेछ। ओजेलमा परेको हुनाले ती थाहा नहुन सक्छन्। वनमा कति राम्रो राम्रो फुलहरू फुल्छन्, त्यो बजारमा आयो भने त्यसको महत्त्व समाजले देख्छ, तर त्यो वनमै फुल्छ र ओइलायो भने त्यो फुलको महत्त्व त बजारमा आउने जत्तिकै छ। त्यस्तै हो यो सब कुराहरू। मन्जु, तपाईँ 4.5 वर्ष निकै टेन्सनमा रहनुभयो, किन भन्दा एमसिसीको कारणले गर्दाखेरि अब धेरै आलोचना पनि भयो होइन। तपाईँहरूको पुतला पनि दहन गरे मान्छेहरूले, होइन, राष्ट्रघाती काम गरे ज्ञानेन्द्रबहादुर कार्कीले भनेर भन्नेहरू पनि थिए। अब आज तपाईँ जसरी खुसी हुनुभएको छ नि, एमसिसी पारित गराइसकेपछि यो कार्यान्वयनको चरणमा गयो। अब 5 वर्षपछि थाहा हुन्छ साँच्चीकै एमसिसी नेपालको हितमा थियो कि थिएन, अथवा साँच्चीकै अमेरिकाले कुटिल चाल चलेर तपाईँहरूलाई फसाउन खोजेको छ भन्ने कुरा त पछि थाहा होला नि। यो अहिले नै थाहा छ, तर यसलाई भ्रमित गर्ने कोसिस गरिएको थियो। त्यो भ्रम सकिएको छ र 15 गतेको संसदको बैठकले एउटा इतिहासलाई पछिसम्म प्रभावित गर्ने ऐतिहासिक काम गरेको छ। यसबाट 5 वर्षपछि जनता र देशले लाभ लिनेछ र त्यति बेला फेरि हामी थप मूल्याङ्कन गर्नेछौँ यो अहिलेको एमसिसीको।
थ्याङ्क यू सो मच मन्जु, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबी मै छ अपार सम्भावना।